सो यदि तपाईँहरू चाहिँ एचए पढ्दै हुनुहुन्छ, एउटा इक्जाम्पल दिँदैछु है, एचए पढ्दै हुनुहुन्छ, फर्स्ट इयर तपाईँले एचए पढ्नुभयो, तर अब तपाईँलाई केही कारणले गर्दा एचए पढ्न मन लागेन, तपाईँलाई डिप्लोमा इन फार्मेसीतिर जान मन लाग्यो भने तपाईँले पाउनुहुन्छ। तर त्यसको लागि केही प्रोसिड्युर्स, केही रुल्सहरू छ, त्यसको बारेमा आज हामी यो भिडियोमा हेर्नेछौँ। सो हाई हेलो नमस्ते, वान्स अगेन अ बिग वेलकम ब्याक टु माई युट्युब च्यानल डेभलप नेपाल। अनि भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडको नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस्, ताकि मैले एजुकेसन रिलेटेड भिडियोजहरू हाल्दा चाहिँ तपाईँलाई नोटिफिकेसन आउनेछ। सो सुरु गरौँ आजको भिडियो। सो मैले अघि पनि भनिसकेँ, यदि तपाईँहरू एचए चाहिँ फर्स्ट इयर पढ्दै हुनुहुन्छ र पढिसक्नुभयो, अब सेकेन्ड इयरदेखि चाहिँ तपाईँलाई एचए पढ्न मन लागेन भने, तपाईँले डिप्लोमा इन फार्मेसीतिर जान मन लाग्यो भने तपाईँले जान पाउनुहुन्छ है। तर त्यसको लागि चाहिँ के हुनुपर्छ भने, तपाईँले फर्स्ट इयरमा एचएमा जुन जुन सब्जेक्टहरू पढ्नुभएको छ नि, त्यो सबै सब्जेक्टहरू चाहिँ फर्स्ट इयरको डिप्लोमा इन फार्मेसीमा हुनुपर्छ है। र यो डिप्लोमा इन फार्मेसीको भयो मैले देखाएको, र यो चाहिँ फर्स्ट इयरको एचएको भयो है। र सब्जेक्टहरू 9 वटै म्याच हुन्छ, एचए र डिप्लोमा इन फार्मेसीको चाहिँ 9 वटै सब्जेक्ट चाहिँ म्याच हुन्छ। भन्नुको मतलब, अब चाहिँ तपाईँले के गर्न पाउनुहुन्छ भने, एचएलाई छोडेर सेकेन्ड इयरबाट चाहिँ डिप्लोमा इन फार्मेसी पढ्न पाउनुहुन्छ है। अनि त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने, यहाँ देख्न सक्नुहुन्छ, क्यान आई चेन्ज दि कोर्स इन्स्टिट्युट, कोर्स क्यान बी इन्टरचेन्ज इफ करिकुलम म्याचेस एन्ड देयर इज भ्याकेन्ट सिट इन एनदर कोर्स अथवा इन्स्टिट्युट है। तपाईँले कोर्स अथवा यो यस प्रोग्राम अथवा कोर्स चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले पाउनुहुन्छ, तर करिकुलमहरू चाहिँ म्याच हुनुपर्छ र त्यहाँ चाहिँ भ्याकेन्ट सिटहरू चाहिँ खाली हुनुपर्छ। त्यही भएर तपाईँले आफ्नो कलेज अथवा आफ्नो टिचरहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्छ यदि तपाईँलाई त्यस्तो गर्न मन लाग्यो भने है। तर सिटिभिटीले यो फेसिलिटी चाहिँ दिएको छ तपाईँलाई, तपाईँले कोर्सहरू चाहिँ चेन्ज गर्न पाउनुहुन्छ है। यो त मैले एउटा एचए र डिप्लोमा इन फार्मेसीको इक्जाम्पल दिएँ, अरू अरू कोर्स पनि छ। यदि फर्स्ट इयरको तपाईँहरूको कोर करिकुलमहरू चाहिँ म्याच हुन्छ भने चाहिँ तपाईँले यो प्रोग्राम अथवा कोर्स चाहिँ एक्सचेन्ज गर्न चाहिँ पाउनुहुन्छ है। जस्तै डिप्लोमा इन फार्मेसीको एचए, एचएमा एचएकोहरू डिप्लोमा इन फार्मेसी, तर भ्याकेन्ट सिट चाहिँ हुनु पऱ्यो है। जुन तपाईँले एक्सचेन्ज गर्दै हुनुहुन्छ त्यो कोर्समा अथवा त्यो क्लासमा चाहिँ भ्याकेन्ट सिट चाहिँ हुनु पऱ्यो है, खाली हुनु पऱ्यो सिट, त्यसपछि तपाईँले पाउनुहुन्छ। सिटिभिटीले यो फेसिलिटी दिएको छ। अब अरू अरूको पनि पाउँछ, तर कोर्स करिकुलम चाहिँ म्याच हुनु पऱ्यो। अब त्यो चाहिँ तपाईँहरू सिटिभिटीको करिकुलममा गएर आफै चेक गर्न सक्नुहुन्छ, अथवा तपाईँले कलेज जोइन गरिसकेपछि फर्स्ट इयर पछि त तपाईँलाई थाहा भइहाल्छ, त्यसपछि आफ्नो टिचर आफ्नो कलेजसँग कन्ट्याक्ट गरेर तपाईँले यो कोर्सलाई चाहिँ चेन्ज गर्न चाहिँ पाउनुहुन्छ है। यो सिटिभिटीले यो फेसिलिटी चाहिँ दिएको छ। सो यति नै इन्फर्मेसन दिउँ भनेर यो भिडियो बनाएको हो, आजलाई यति नै गरिदिउँ। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, किप लभिङ, सी यु इन नेक्स्ट भिडियो।